नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यो भिडियोमा हामी क्लास 9 को युनिट 4 इंग्लिशको गर्न जाँदैछौँ, एक्सप्रेसिङ कन्डोलेन्स एन्ड सिम्पैथी। है ल, तपाईहरुसँग बुक छ भनेदेखि पेज नम्बर 39 पल्टाउनु होला। बुक छैन भने पनि केही छैन, मैले यहाँ बुकलाई स्क्यान गरेर लिएको छु, यो पनि हेर्न सक्नुहुन्छ। है ओके, लेट्स गेट स्टार्टेड। फर्स्ट, रिडिङ। थिंक एन्ड एक्ट। A. Look at the picture and read the conversation below. अब दुईजना कन्भर्सेसन गर्दैछन्, के को बारेमा कन्भर्सेसन गर्दैछन् त भनेर हामीले पढ्नु पर्यो। डोल्मा, Why do you look so upset, Sarita? Sarita, my grandma passed away yesterday. Dolma, I'm sorry to hear that. How old was she? Sarita, she was 84. के रे छ त भन्दाखेरि हामीले के बुझ्यौं त? सरिताको ग्रान्डमा चाहिँ बित्नु भएको रहेछ। सरिता's grandma passed away yesterday and she was 84 years old भनेर हामीले भन्न सक्छौं, बुझ्न सक्छौं। ओके, बी, death is inevitable and natural. Many people might have died in your neighborhood in the last few years. List out the names of deceased ones you remember भनेर भनेको छ। अब हाम्रो लोक्यालिटीमा, सोसाइटीमा हैन, तपाईले चाहिँ कसैको डेथ भएको छ भनेदेखि चाहिँ एक्चुअली सम्झनुहोस् के कारणले भएको हो, उहाँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो, नाम के थियो र उहाँलाई चाहिँ हैन कसरी चाहिँ अन्तिम संस्कार दिएको थियो, हैन उहाँलाई कसरी हैन डेड बडीलाई चाहिँ के गरिएको थियो भनेर चाहिँ लेख्नु पर्यो। म एक दुईटा एक्जाम्पल दिन्छु है त। म चाहिँ एउटा र्यान्डम मान्छेको नाम लेखेँ है त। नेममा राम थापा, ही वाज कति इयर्स ओल्ड त भन्दाखेरि 84 इयर्स ओल्ड। कज अफ डेथ ओल्ड एज। एन्ड हाउ वाज ही क्रिमेटेड भन्दाखेरि ही वाज बरिड। ठीक छ। नेक्स्ट, श्याम कुमार हैन, एज 65। कज अफ डेथ न्युमोनिया अथवा क्यान्सर, हैन के को कारणले चाहिँ उहाँ बित्नु भएको। अब उहाँलाई चाहिँ कसरी उहाँको अन्तिम संस्कार गरिएको थियो त भन्दाखेरि फ्युनरल पार हो। यसरी चाहिँ हामीले गर्न सक्यौं। Okay. Next one. A. Read the following message of condolence published by Supreme and his class friends. It was published in their school magazine, The Orion भन्ने म्यागजिनमा चाहिँ सुप्रिम र उसको साथीले चाहिँ कन्डोलेन्स लेटर चाहिँ दिएका रहेछन्। अब यो भनेको के हो त भन्ने कुरा हेरौँ। कन्डोलेन्स, यहाँ फोटो छ। Late वीरबहादुर शाही, we are deeply saddened to learn about the sudden, premature and untimely demise of Mr. वीरबहादुर शाही, an English teacher at Patan Secondary School, Lalitpur. Late Shahi suffered a massive brain hemorrhage. He was helpful as well as popular among the students and his colleagues. We extended our heartfelt condolence to his bereaved family and friends grieving the irreparable loss. May the departed soul be at eternal peace with our Heavenly Father. Class 9 students, Patan Secondary School, Lalitpur. हेर्नुस् त यहाँ युज भएको शब्दहरू हैन, त्यस्तै गरी यहाँको ल्याङ्ग्वेजलाई हेर्नुस् कति मधुर छ हैन। हो, अब कन्डोलेन्स भनेको के हो त भन्ने कुरा आउँछ है। कन्डोलेन्सलाई नेपालीबाट संवेदना भनेर भनिन्छ है। सिम्प्याथी लेटर, कन्डोलेन्स भनेको चाहिँ कसैको चाहिँ डेथ भयो, टाइमली होस् या अनटाइमली है, उसको लागि, उसको चाहिँ फ्यामिलीको लागि चाहिँ हामीले चाहिँ प्रे गर्नलाई चाहिँ लेख्ने लेटर हो कन्डोलेन्स लेटर। ठीक छ, र हामीले यसरी लेख्छौं, यहाँनेरि दिएको छ। Read the Sympathy by Hamid, who was unable to attend Bir Bahadur's funeral. He had gone to Mecca as a pilgrim. No sooner had he returned home than he sent a letter to Bir Bahadur's wife. अब हामिद चाहिँ वीर बहादुरको
फ्युनेरलमा जान पाएको थिएन किनकि ऊ मेकामा गएको थियो फर हिज पिलग्रिम हैन। अब उसले चाहिँ उसको वाइफ सरितालाई चाहिँ म चाहिँ के छ त वीर बहादुरको अन्तिम संस्कारको बेला त्यहाँ थिइन हैन, आई एम सरी भनेर चाहिँ लेख्नु पर्यो है। हेर्नुस् है त लेटर दमक 9 झापा October 14 डियर सरिता, I was shocked to learn about the premature passing away of your husband. He was a wonderful person and was always ready to help others. His death has caused an immeasurable loss not only to your family but to all of us. I express my sincerest sympathy to you in your profound bereavement. May God grant you enough courage to withstand this shock. Hamid भनेर यसरी लेटर पनि लेख्न सक्नुहुन्छ है। यो पनि के त कन्डोलेन्सकै एउटा पार्ट हो हुन्छ। ओके, र तल enrich your vocabulary. From the message of condolence and the sympathy letter, find the words which are similar in meaning to these words भनेर भनेको छ। हेरौँ है त liked by many, लाइक्ड बाई मेनी भनेको धेरैजनाले मन पराउनु। अब ए बाट कुन चाहिँ ठिक छ त एउटा खोज्नु पर्यो। मैले कहाँनेरि पपुलर देखेको थिएँ, यहाँनेरि छ लाइक्ड बाई मेनी भनेको पपुलर हैन, प्रख्यात। डेथ, डेथ भनेको यहाँनेरि कहाँ छ त अनटाइमली डिमाइस, हियर इट इज अनटाइमली डिमाइज है, डिइएमआइएस डिमाइस भनेको डेथ भनेर बुझियो। अर्को पिपुल वर्किङ टुगेदर, यो त भन्नै परेन, कलिग है, COLLEAGUES, COLLEAGUES कलिग्स है। कलिग्स भनेको चाहिँ सँगै काम गर्ने साथीहरू हैन, मान्छेहरू। भेरी डिप अर सिरियस भनेर भनेको छ। के हो त भेरी डिप अर सिरियस भनेको? कता कता मैले बिरिभमेन्ट भनेर देखेको छु, BEREAVEMENT बिरिभमेन्ट। रेसिस्ट अर इन्ड्योर भनेको त्यहाँ मैले विथस्ट्यान्ड विथ करेज अर समथिङ कता देखेको थिएँ, यहाँनेरि इनफ करेज टु विथस्ट्यान्ड है। इन्ड्योर अथवा रेसिस्ट भनेको छ विथस्ट्यान्ड। देन बिफोर टाइम, बिफोर टाइम भनेर भनेको छ। मैले दुईचोटि कता कता प्रिमेच्योर भनेर देखेको छु। हेर्नुहोस् त प्रिमेच्योर पासिङ अवे, माथि पनि प्री मेच्योर भनेको चाहिँ समय हुनुभन्दा नै अगाडि भनेर बुझिन्छ है। तपाईले कतै कतै सुन्नु भएको होला अ प्री मेच्योर बेबी वाज बोर्न भनेर है। अब प्री मेच्योर बेबी भनेको चाहिँ अब समय हुनुभन्दा नै अगाडि जन्मिने बेबी। अब बेबी हैन, बच्चाहरू त 9 months पछि जन्मिने चाहिँ अबाउट 7.5 months 8 months मै जन्मिने, अनि चाहिँ लाइक फिजिकल्ली चाहिँ स्ट्रङ नहुने हैन, त्यस्तो हुन्छ प्री मेच्योर बेबी। ओके, लास्टिङ फर एभर भनेको इटर्नल है, इटर्नल भनेर छ त्यहाँमाथि, इटर्नल पिस अर समथिङ यस्तै केही भनेको छ लास्टिङ फर एभर। द्याट कान्ट बी मेजर भनेको इममेजरेबल, IMMEASURABLE है। इम भयो अनि मेजरेबल, स्पेलिङ पनि सजिलै छ। रिड एन्ड म्याच, match the expression under column A with their suitable continuations under B भनेर भनेको छ है त। यहाँनेरि चाहिँ गर्नु पर्यो, थोरै तल सरेछ। ओके, अब यसलाई म्याच द फलोइङ है, केही नै छैन यो गाह्रो। ए वीर बहादुर, अब यसो हेर्नुहोस् त कुन चाहिँ मिल्छ। वीर बहादुर was a teacher in a school, त्यहाँनेरि पाटन सेकेन्डरी स्कुल ललितपुरमा he was a teacher। सरिता भनेको को हो त भन्दाखेरि वीर बहादुरको वाइफ, यहाँनेरि लास्टमा सरिता was वीर बहादुर्स वाइफ, सरिता is। सी वीर बहादुर्स डेथ, उसको डेथ के थियो त भन्दाखेरि प्री मेच्योर थियो, टाइमली थिएन, बिफोर टाइम, इट वाज अनटाइमली। The students extend condolence to the family. Last one, Hamid writes a letter to वीर बहादुर। हामिदले चाहिँ वीर बहादुरको वाइफ सरितालाई चाहिँ I was at Mecca, म त्यसै कारणले चाहिँ फ्युनरलमा आउन पाइनँ हैन, त्यसको लागि आइ एम सरी, मेरो चाहिँ आई प्रेजेन्ट यु माई डिपेस्ट कन्डोलेन्स भनेर चाहिँ उसले लेटर लेखेको थियो।
3 true and false. सजिलो छ है. Read the message of condolence and sympathy once again and decide whether the following sentences are true or false. A. वीरबहादुर passed away in his old age. हो त वीरबहादुर बुढो भएर पास भएको हो त होइन. हामीले कसरी थाहा पाउँछौँ त उसको चाहिँ ओल्ड एज भएर चाहिँ ऊ बितेको होइन भनेर भन्दाखेरि त्यहाँनेरि धेरैचोटि अनटाइमली डेथ, प्रिमेच्योर डेथ भनेर भनेको छ है, बिफोर टाइम है, बुढो नै नभइकन he passed away. B. The message of condolence is for his friends and family. Yes, it is for his friends and family. C. Hamid didn't attend the funeral because he didn't like it. हो त उसलाई मन नपरेको भएर ऊ चाहिँ वीरबहादुरको फ्युनरलमा नआएको हो त होइन. त्यहाँनेरि क्लियरली भनेको छ ह्यामिड चाहिँ ग्रिसमा थियो है, सरी यस ग्रिसमा थियो, ग्रिसको मेकामा थियो है. ओके, यो के भयो त फल्स. इट इज फल्स. डी. वीरबहादुर's colleagues liked him very much. Obviously, his colleagues liked him. E. Hamid is perhaps one of his colleagues भनेर भनेको छ. ह्यामिड उसको कलिग हो त. एकचोटि हेर्नुहोस् है त. Hamid is not his colleague. It is false. The loss of life is repairable and regained भनेर भनेको छ. रिपेयरेबल भनेको केही कुरालाई चाहिँ रिपेयर गर्न मिल्ने, मर्मत गर्न मिल्ने, अथवा रिगेन्ड भनेको चाहिँ केही कुरा गुमाएको छ फेरि पाउन मिल्ने है. लस अफ लाइफ भनेको केही कुरा मर्मत गरेर फेरि पाउन सकिन्छ त? सकिन्न. इट इज अल्सो फल्स. यहाँनिर है ह्यामिड चाहिँ आई थिङ्क परह्याप्स है, परह्याप्स भनेर भनेको छ. माथि क्लियरली नदिएको कारणले मैले फल्स लेखेँ. ऊ चाहिँ कलिग हुनसक्छ है, वीरबहादुरसँगै काम गर्ने है. तपाईँले ट्रु चाहिँ लेख्न सक्नुहुन्छ र लास्टको त फल्स भइहाल्यो. Read the text again and answer these questions भनेर भनेको छ. A. What was the name of the school where वीरबहादुर worked भनेर भनेको छ. कुन चाहिँ हो त भन्दाखेरि पाटन सेकेन्डरी स्कुल और हायर सेकेन्डरी के भनेको छ त्यहाँ पाटन सेकेन्डरी स्कुल ललितपुर. तपाईँले के लेख्न सक्नुहुन्छ? द नेम अफ द स्कुल वेयर वीरबहादुर वर्कड वाज पाटन सेकेन्डरी स्कुल. पाटन सेकेन्डरी स्कुल. बी. वाट वाज द कज अफ हिज डेथ भनेर भनेको छ. कज के थियो त भन्दाखेरि म्यासिभ ब्रेन ह्यामरेज भनेर थियो. त्यहाँनेरि माथि फर्स्ट कन्डोलेन्स लेटरमा भनेको छ ही सफर फ्रम म्यासिभ ब्रेन ह्यामरेज है. द कज अफ डेथ वाज म्यासिभ ब्रेन ह्यामरेज. सी. अकर्डिङ टु द टेक्स्ट what was वीरबहादुर? वीरबहादुर कस्तो थियो त भन्दाखेरि he was helpful as well as popular. According to the text, वीरबहादुर was helpful and popular. D. How are the texts in the first and second box different भनेर भनेको छ. ल फर्स्ट र सेकेन्डको लेटरहरूमा चाहिँ डिफ्रेन्स के छ त टेक्स्टमा भन्दाखेरि सेकेन्ड वान इज द लेटर है. यो पनि कन्डोलेन्स लेटर हो इन द फर्म अफ लेटर है. यो चाहिँ एकजनाले लेखेको. यो चाहिँ के त पर्सनल सिम्प्याथी लेटर. भनेदेखि माथिको के छ त भन्दाखेरि ग्रुप अफ स्टुडेन्टले क्लास 9 को स्टुडेन्टले लेखेको लेटर हो है. माथिको चाहिँ ग्रुप अफ स्टुडेन्टले लेखेको लेटर हो है. द्याट्स द डिफरेन्स. र बोथ भनेको चाहिँ कन्डोलेन्स लेटर नै हुन्. हु इज द मेसेज अफ कन्डोलेन्स फर एन्ड हु विल रिसिभ द्याट लेटर भनेर भनेको छ. अब कसलाई हो त त्यो कन्डोलेन्सको मेसेज भन्दाखेरि फर वीरबहादुर्स फ्यामिली
for Veer Bahadur's family. Who will receive that letter त भन्दाखेरि obviously वीर बहादुरको फ्यामिलीले नै है त्यो पनि कुरा एउटै भयो. Next one is reading. A. Look at the pictures below and guess the answers to these questions भनेर भनेको छ. First one हेर्नुस् त भुइँचालोले भत्केको छ, सेकेन्ड पनि भुइँचालोले भत्केको छ. अब के छ त क्वेशन सोधेको, अब क्वेशनबाटै जाउँ. A. What do the first two pictures show? फर्स्ट को दुईटा पिक्चरले के देखाएको छ त भन्दाखेरि चाहिँ अब भुइँचालो आएर भत्केर चाहिँ बाँकी रहेको ruinsहरु है, RUINS ruinsहरु देखाएको छ. The first and second pictures show ruins after the earthquake है. फर्स्ट सेकेन्ड को चाहिँ के छ त धरहरा भत्केको छ after the earthquake है. यो चाहिँ के हो त धरहरा हो है, नेपालको टलेस्ट बिल्डिङ थियो, अहिले चाहिँ फेरि बन्दै छ. B. What are people doing in the third picture? Why do you think they are doing this भनेर भनेको छ. थर्ड पिक्चरमा हेर्नुस् त मेबी त्यहाँ अब यही अर्थक्वेक सँग नै रिलेट गरौँ है त. त्यहाँनिर टेन्ट हालेको जस्तो यस्तै के हो छ है त. अब यसलाई परह्याप्स को कुरा गरौँ है त, यो हुन सक्छ है भनेर. Perhaps the people are rescuing the victims after a devastating earthquake. They are doing so because one's instant and simple help also can save someone's precious life. मैले फेरि एकचोटि भने है त. Perhaps the people are rescuing the victims after a devastating earthquake. They are doing so because one's instant and simple help can save someone's precious life. And the third one हेर्नुस् त, थर्डमा चाहिँ कसैले चाहिँ दुई तीन जनाले चाहिँ यहाँनेरि हैन राहत दिएको जस्तो छ है, खानेकुरा दिएको जस्तो छ. अब के सोधेको छ त क्वेशनमा, who are the people in the last picture? What are they doing भनेर भनेको छ. अब लास्ट पिक्चरमा के गर्दै छन् त भन्दाखेरि I guess है तपाईले चाहिँ अनुमान लगाउनु पर्यो. I guess that the people in the last picture are the members of rescue team. They are providing relief packages to the disaster affected victims who are in miserable condition भनेर भनौं न है त. राहतलाई इंग्लिशबाट के भन्छ त भन्दाखेरि रिलिफ प्याकेजेस. ठीक छ, यसरी तपाईले भन्नु पर्यो. हुन्छ, फेरि एकचोटि भनौं सीको है त. म फेरि एकचोटि भन्छु. I guess that the people in the last picture are the members of the rescue team. They are providing relief packages to the disaster affected victims who are in miserable condition. Okay, त्यसपछि एउटा नाटक छ है त. Now read the one act, a disaster and attempt the questions that follow भनेर भनेको छ है. तपाईले पढ्नु भएको छ कि छैन एकचोटि पढ्नु होला है त. म नि यहाँ सरर पढ्छु है, त्यति म नगरिकन एकचोटि सरर पढ्छु त. तर तपाईहरुले पनि फर्स्टमा चाहिँ यो पढ्नु होला, अनि मात्रै चाहिँ हामीले गर्यौं भनेदेखि सजिलो हुन्छ. Characters. Patrick, 18 years old. Kumar, Patrick's father. Paru, Patrick's mother. Gayatri, Patrick's grandmother. Dharmender, never. Rajamati, never. Setting. At 11:55 Saturday morning, Baisakh 12, 2072 BS, Patrick, Kumar and Paru are on the top floor of the 3-story building enjoying the weekend. Suddenly, they are hit by a powerful earthquake. Let's read अनि थोरै बुझ्ने प्रयास गरौँ. Scene 1. Patrick. Baba, earthquake. He screams. He tries to run but can't. Kumar, yes. Paru, oh my God. She goes to Patrick and Kumar. They hold each other. It's very big. Oh God, what is going to happen? Where is mother? She must be frightened. Let's go down. All struggle down to second story and find Gayatri yelling and trembling. Kumar, let's go down. Hurry up. All run down to an open field nearby. Scene 2.
People trying hard to make calls, running towards the open fields. Chicken crying, elderly people praying. Again, they feel an aftershock. All scream. यहाँ चाहिँ के छ त सेटिङ भन्दाखेरि अर्थक्वेक आएको छ हामीले सबैलाई थाहा छ हैन 2072 वैशाख 8 है दैट डे अब हाम्रो पनि यस्तै थियो हालत है त ल पढ्दै जाऊ है त त्यो चाहिँ एउटा नोस्टाल्जिक फिलिङ आउँछ है यो पढ्दाखेरि चाहिँ Patrick tries to make a call but network is busy. Meanwhile, he receives a call. Hello. Yes, don't worry. We are all safe here. I can't believe it's line disconnected. So sad. Guy 3. Who's that? Patrick. My friend Norbu from Australia keeps trying to get updates from FM radio as he gets some. He informs people around him. It's 7.8 on the Richter scale and its epicenter is Gorkha. All look shocked and scared. Patrick keeps listening to radio. Gayatri, oh God, have mercy upon us. Is this the end of our life? What shall I do? Patrick, everyone listen. Do you know what this massive earthquake did? Tarahara, Basantapur Darbar Square, Patan Darbar Square, temples and many houses have collapsed. Paru, oh dear, what a pity. Today is Saturday and there must have been so many people on the tower. What is going to happen? What's next? Kumar, that's too bad. Any human casualty? Perhaps a lot. All shocked. Other people also join the crowd. Scene 3. In the evening, people are sitting talking about whatever they have heard during the day. Some are mourning and sobbing. Young people are pitching tents and fetching mats and blankets to stay overnight in the field. Tremors keep continuing. Dharmender, Paneko Kota, Patrick ko, never. I don't think we can get into our houses tonight. It's better to stay under the open sky. Razamati, I'm not going anywhere from here. This is always chance of tremors. Similarly to that, every tremor will definitely make us run out of our houses. She unfolds her mattress and blanket. Paru, Patrick, have you got any further updates? Patrick, Ama, you can't hear this all. The updates will make you burst into tears. Anyway, we should stay strong. Many houses, public buildings and monuments in Kathmandu, Bhaktapur and Lalitpur have been bowed down. So far, some 150 deaths have been confirmed in the valley itself. It is feared that the death toll would be much higher than what we reckon. Kumar, I'm really sorry, but the reports say there must have been much more devastation in Sindhupalchok and Gorkha. Everyone is silent. All of them spent the night in the field with their family. Scene 4. Vaishak 13, the next day. People gather and share the views on the post-earthquake situation. Must look dumbfounded because of the frequent aftershocks. Dharmender, I have heard that almost all the houses in Sindhupalchok have been destroyed. Rajamati, Gorkha is another more seriously hit district. Death toll is on the rise. Reports say tremors are felt further west too. However, damage is not as serious as in the central region and Gorkha in the western region. Kumar, are skyscrapers in the valley safe? I doubt. Old and poorly constructed buildings must have been crumbled. Why do people neglect basic things at the time of construction? It's a pity that our own houses are turned into our own graveyard. Children are playing hide and seek. They look carefree. The fear is high in grown-ups. Paru, if people were away to go in the safe places at the time of earthquake, human casualties will not be so high. At the time of emergency, we should either be under safe construction or we should reach safe places like parks or open fields. Another important thing I have learned now is we should always have an emergency bag ready. At least we could feel a little secure. Gayatri, I'm terribly sorry about the deaths. It's nothing other than sin of sinful people in this world. The very scene is now having us all cry and lament. A truck of army passes by. Dharmender, they must be going for rescue operations. Poor quality of land might be the reason of some destructions.
So many houses have been illegally erected. They get permission for 2 or 3 story construction, but they go beyond that. So this was sure. All citizens are sitting together in the sun. Patrick. Nepal's earthquake is the top story in the world. Our government has already sent rescue and relief teams. We are getting national and international level help and support for rescue, relief and resettlement. People have started raising donation, goods, food, clothes and other materials through local clubs, institutions and organizations. The siren of an ambulance is heard. Gayatri. This ambulance takes my breath. Paru. We shall all cooperate from our quarters to help the nation carry out the rescue, relief and resettlement of the needy ones. Hope these skilled rescue teams, relief materials and donation arrive on time to the real victim. They feel another tamer. All keep silence in fear. है ल यो चाहिँ लाइक हामीलाई अर्थक्वेक भएको आएको बेला जस्तो थियो हैन त्यही नै सिचुएसन भनेको छ है यसलाई चाहिँ एक्चुअली राम्रोसँग पढ्नु होला मैले यसलाई चाहिँ डिस्क्राइब गर्न त्यति चाहिन है त्यसको सट्टा यहाँ तल हामी यसको एक्सरसाइज गर्न जान्छौं read and group the words भनेर भनेको छ read the play again and put the following words in the right group word related to the earthquake भनेर भनेको छ अब earthquake सँग रिलेटेड ग्रुप earthquake सँग रिलेटेड वर्ड लाई चाहिँ यहाँ नेरी लेख्नु पर्यो हेरौं है त The first one is tremor, then aftershocks मैले 1 लेखेँ then Richter scale, then shocks. Second one, words showing people's reaction. अब people को reaction लाई हेर्नु पर्यो. First one, praying, yelling, shocked भन्दा पनि okay. Yelling, dumbfounded, tensed, screaming. Words related to helping the needy. Rescue, relief, resettlement, ambulance, donation. है shocked चाहिँ यो people reaction मा जाने भयो. है यसरी हामीले गर्न सक्छौं. यसलाई 1 2 3 है त. Read and answer. How would you describe Patrick? Sketch his character in some sentences. अब हामीले Patrick कस्तो थियो त भन्ने कुरा हेर्नु पर्यो. Patrick के थियो त भन्दाखेरि उ चाहिँ एकदमै के थियो भन्ने. Okay, let me try it in English है त. In my point of view, Patrick was a wise person, so sensible about the condition. He is supposed to help and generous. है उ चाहिँ के त एकदमै वाइज थियो, बाटो थियो, चलाक थियो, एकदमै रेस्पोन्सिबल थियो पनि भन्न मिले. उ चाहिँ यत्रो अर्थक्वेक आएको बेला पनि उ चाहिँ के थियो त काम थियो. त्यति धेरै उ चाहिँ आतिएको थिएन. हैन उसले चाहिँ न्यूजहरु चाहिँ पढेर चाहिँ सबैलाई सुनायो, सबैलाई चाहिँ कम्फर्ट गर्यो. है उ चाहिँ के थियो त he is wise and sensible person भनेर भन्नु पर्यो. एक्चुअली फेरि भनौं. In my point of view, Patrick is wise person, so sensible about condition. He is supposed to help and generous. B. What two things does Paru seem to have learned भनेर भनेको छ. अब पारुले के चाहिँ सिकिन् त भन्दाखेरि फर्स्ट वान यहाँ नेरी ठ्याक्क भनेको छ है हेर्नुस् है. यहाँ नेरी पारुले भनेको कुरा फर्स्ट वान reach safe place अर्को भनेको we should always have emergency bag. The two things that Paru seems to have learned are to reach the safe places like park during the emergency time, and another important thing she has learned was she अथवा we should always have an emergency bag ready. C. According to Dharmender, what are the major reasons behind the heavy loss of life and property? अब धर्मेंद्र
ले चाहिँ के कारण दिनुभएको छ भन्दाखेरि फर्स्ट वान इज पुअर क्वालिटी अफ ल्यान्ड, सेकेन्ड कारण चाहिँ अनअबोइङ द लिगल पर्मिसन। ठिक छ, यहाँनिर धर्मेन्द्रले ठ्याक्क भनेको छ, यहाँनिर हेर्नुहोस् त, पुअर क्वालिटी अफ ल्यान्ड एन्ड द नेक्स्ट वान इज द हाउसेस द्याट ह्याभ बिन इलिगली इरेक्टेड, होइन, 2 तल्लाको लागि अनुमति लिएको छ, 5-6 तल्लाको बनाउने, अनि के त अर्को भनेको ल्यान्ड पनि राम्रो क्वालिटी नभएको, होइन, पक्का नभएको क्वालिटीको घर बनाउने, है। यो चाहिँ धर्मेन्द्रले भनेको रिजनहरू। डी, वाट डज गायत्री थिङ्क अफ द अर्थक्वेक, वाइ डज सी थिङ्क द्याट वे भनेर भनेको छ। अब गायत्री भनेको को हो त भन्दाखेरि हजुरआमा, आई थिङ्क सो हजुरआमा होइन र, हेरौँ त, गायत्री भनेको प्याट्रिक्स ग्रान्ड मदर। अब ग्रान्ड मदरले के भन्नुभएको छ त भन्दाखेरि गायत्री थिङ्क्स द्याट अर्थक्वेक इज द रिजल्ट अफ सिन्स अफ पिपुल्स अफ दिस वर्ल्ड। सिन्स भनेको चाहिँ पाप, है त, होइन, हजुरआमाहरूले त्यस्तै त भन्नुहुन्छ नि, अलि धार्मिक हुनुहुन्छ, होइन, अनि पापले, मान्छेहरूको पापले गर्दाखेरि चाहिँ यो भुइँचालो आएको पापीहरूलाई चाहिँ लक छ भन्ने कुरा गर्नुहुन्छ नि त, होइन। किन उहाँले यस्तो सोच्नुहुन्छ त भन्दाखेरि सी थिङ्क्स सो बिकज अफ हर ट्रेडिसनल थिङ्किङ एन्ड फियरनेस फ्रम साइन्स एन्ड टेक्नोलोजिज। उहाँ चाहिँ टेक्नोलोजी साइन्सहरूसँग चाहिँ त्यति फेमिलियर हुनुहुन्न, उहाँ चाहिँ एकदमै के त ट्रेडिसनल हुनुहुन्छ, उहाँले त्यति धेरै पढ्नु पनि भएको छैन, त्यसै कारणले चाहिँ सी थिङ्क्स द्याट द अर्थक्वेक इज द रिजल्ट अफ सिन अफ द पिपुल भनेर भन्न मिल्यो। ई, इफ यु वेयर वान अफ द युथ्स देयर हाउ वुड यु हेल्प द पिपुल। अब तपाईँ त्यहाँ हुनुभएको भए तपाईँले कसरी सहयोग गर्नुहुन्थ्यो त भन्दाखेरि यदि म भएको भए आई वुड पार्टिसिपेट इन फन्ड रेजिङ, फेचिङ फुड, सेटिङ अप टेन्ट्स, होइन, म चाहिँ खाना ल्याउनको लागि, टेन्टहरू चाहिँ बनाउनको लागि, होइन, डोनेसन फन्डहरू रेज गर्नुको लागि एक्टिभली हेल्प गर्थेँ भनेर भन्नु पर्यो। ठिक छ, एक्चुअली मैले फेरि भने इफ I was one of the youths in helping there, I will be actively participated in fundraising, fetching food, setting up camps. ठीक छ, सजिलो छ। 3. Read and mark. Read the play once again and underline the expressions that show the condolence or sympathy expressed by character भनेर भनेको छ, है। यो चाहिँ मैले आई विल लिभ दिस वान टु यु, है, यो चाहिँ तपाईँको लागि टास्क भयो। पुट इन्टु प्र्याक्टिस 1. Veer Bahadur's students have published a message of condolence mentioning that Veer Bahadur was a helpful and popular teacher. Look at the list of the dead ones you have prepared in the beginning and write a paragraph about one of them describing their contribution in the society in college. अब वीर बहादुरको स्टुडेन्टले के छ त भन्दाखेरि ही वाज हेल्पफुल, ही वाज पपुलर, उहाँ चाहिँ एकदम राम्रो मान्छे हुनुहुन्थ्यो, राम्रो टिचर हुनुहुन्थ्यो भनेर चाहिँ लेखेका छन्, है। अब यस्तै गरी हामीले फर्स्ट पेजमा चाहिँ हामीले 2 जनाको नाम लेखेका थियौँ नि, हैन, हो, उहाँको बारेमा चाहिँ उहाँले चाहिँ के राम्रो काम गर्नुभएको छ सोसाइटीमा भनेर चाहिँ तल लेख्नु पर्यो। मैले माथि राम थापा भनेर भनेको थिएँ, है, ओके, राम थापाको बारेमा लेख्नु पर्यो। अब यहाँनेरि यु मे बिगिन भनेर यसरी सुरु गर्न सकिन्छ है भनेर भनेको छ, म भन्छु है त। The neighbor who died 2 years ago was Ram Thapa. He was a social worker. He was so helpful, kind and motivating personality. Our society has lost a pillar by his demise भनेर भन्न मिल्यो। अथवा तपाईले यसरी पनि सुरु गर्न सक्नुहुन्छ, है। तपाईले चाहिँ कोही मान्छे बितेको छ, उहाँले चाहिँ सोसाइटीमा के कन्ट्रिब्युसन गर्नुभएको छ त राम्रो बारेमा लेख्नु पर्यो, उहाँको राम्रो कुराहरू लेख्नु पर्यो, है। The person who died 1 year ago is my neighbor was को त भन्दाखेरि XYZ, हैन, श्याम कुमार, who has migrated from Lalitpur to my neighborhood, was a pastor.
He used to teach Bible to me and my sister. He was a wonderful man with soft heart, with kind heart. भनेर उहाँले चाहिँ गर्नुभएको कामहरू लेख्नु पर्यो. ठीक छ. ओके. 2. Act out the play a disaster in your class. है यस्तो यो प्लेहरू नाटकहरू क्लासमा गर्न चाहिँ एकदमै रमाइलो हुन्छ है. तपाईले पनि आफ्नो टिचरलाई भनेर हामी गरौँ न भनेर चाहिँ गर्नु होला अथवा आफैले पनि 2-3 जना साथी मिलेर चाहिँ ठ्याक्कै हैन एक्सप्रेसन मिलाएर त्यहाँ भएको भावहरू चाहिँ बोल्दाखेरि नि त्यसै गरी भनेर चाहिँ तपाईले चाहिँ यो एक्ट चाहिँ पढ्न सक्नुहुनेछ है. यो पनि गर्नु होला. देन ग्रामर प्र्याक्टिस. थिंक एन्ड एक्ट. If your friend asks you these questions, how do you answer? Your friend. A. Do you cut your hair yourself? भन्दाखेरि no, I get it cut by a barber. B. Do you check your homework yourself? भनेको चाहिँ मैले चाहिँ मेरो टिचरबाट गराउँछु. I have my teacher check it. Teacher check it. C. Did you cook food this morning? No, I made अब कसैलाई I made my sister cook it. मैले मेरो सिस्टरलाई बनाउन लगाएँ. What can we have done at a dentist? भनेपछि we can have our teeth checked अथवा we can have teeth checked भनेर भन्न मिल्यो. हुन्छ. ओके. स्टडी टाइम. A. Look at the pictures and read the sentences in the speech bubbles भनेर भनेको छ. हेरौँ है त यहाँनिर के भनेको रहेछ त. Gauri Prasad was unwilling to dance when the head teacher encouraged him. He danced. है त गौरी प्रसाद फर्स्टमा म नाच्दिन भनेर भन्दै थियो अनि हेड सर आएर चाहिँ नाच के हुन्छ त जो भनेर नाचेपछि चाहिँ उ त नाच्यो. हेर्नुस् न मुख यस्तो बङ्ग्याएर नाच्दैछ. हेरौँ है त. Are you sure she got him to dance? भन्दाखेरि के तिमी पक्का छौ उहाँले गर्दाखेरि गौरी प्रसादले नाचेको हो भनेपछि that means she made him dance. है she made him dance भनेपछि हेड टिचरले गर्दाखेरि गौरी प्रसाद नाच्यो. she made him dance. Yes, she did. She had Gauri Prasad danced. हेर्नुस् त कसले गर्दा त हेड टिचरले गर्दा गौरी प्रसाद नाच्यो हैन. अब हेड टिचरको इन्फ्लुएन्सले गर्दाखेरि भनेर यहाँनिर भनेको छ. Yes, she had Gauri Prasad dance. Oh, you had your clothes washed. My clothes were very dirty. I asked Ang to wash them. Poor Ang, you got your clothes washed by him. भनेर भनेको छ है. अब कसैले चाहिँ केही काम गर्दियो केही काम अरायो भनेदेखि चाहिँ यसरी भन्न सक्नुहुन्छ है. यो लगाएर अब तल पनि छ. यसलाई गर्दाखेरि चाहिँ अझै तपाईलाई चाहिँ आइडिया मिल्छ हामीले के गर्न खोजेको भनेर. Complete the sentences in such a way that they convey the same meaning as in the completed sentence. Chirikas told Dauli to sing and she sang. हैन. चिरिकाजीले चाहिँ के छ दौली अथवा धौली हैन दौलीलाई चाहिँ गीत गाऊ भनेर भन्यो र उनले गाइन् भनेपछि अब तपाईले के भन्न सक्नुहुन्छ त. चिरिकाजी मेड के त धौली सिङ है त. यहाँ मैले लेखेँ चिरिकाजी मेड धौली sing. Second one, mom tells me to work hard and I do that. भनेपछि ममले गर्दाखेरि मैले कडा रूपमा हैन मेहनत गरेर काम गरे. Mom has me work hard. Mom has me work hard. I. The engineer ordered the workmen to work fast. The engineer got workmen to work fast. Workmen
to work fast. IV. Who will ask her to dance? Who will get her to dance? V. She told someone to iron her skirt. She got her skirt to iron. है अब यो made, has, got चाहिँ के हो त कजेटिभ वर्ब है केही कारण चाहिँ सरी कसैलाई चाहिँ केही काम गर्न लगाउने वर्ब है कजेटिभ वर्ब भनेर हुन्छ यो चाहिँ तपाईले चाहिँ यदि जान्न मन लागेको छ भने यु क्यान कमेन्ट डाउन म कजेटिभ वर्बको चाहिँ तपाईलाई लिंक प्रोवाइड गर्छु है त ओके आइडेन्टिफाई look and identify the following places. What can we have done at each of them? Write a sentence for each of them भनेर भनेको छ त्यहाँ हामीले के गर्न सक्छौं भनेर चाहिँ लेख्नु पर्यो एक्जाम्पलमा हेर्नुस् त अब के त डेन्टिस्ट कोमा we can have our teeth scaled at a dentist भनेको हामीले आफ्नो दाँत मिलाउन सक्छौं अब यस्तै गरी अरु कुरा गरौँ है त जस्तै फर्स्टमा के छ त सु हैन सु मेकर अथवा रिपेयर गरे रिपेयर छ है त ओके हामीले त्यहाँ के गर्न सक्छौं त we can have our shoes repaired we can have our shoes repaired then second one के हो त हैन हस्पिटल है डाक्टर भनेपछि we can have our health checked at hospital we can have our health checked then next one के हो त हेर्नुस् त टेलर हैन लुगा सिलाउने ठाउँ भनेपछि we can have our clothes made at tailors we can have our clothes made at tailors similarly यो भन्नुस् त फोटोग्राफ भनेपछि we can get to shoot our photos at the photographers अर्को कपाल काटेको छ हैन बार्बर का भनेपछि we can have our अथवा we can के भन्ने त त्यसलाई भन्नु त मलाई we can get barber to cut hair र लास्ट वान हैन आई चेकअप को कुरा छ we can have our आई पावर चेक्ड है यसरी गर्न सक्नुहुन्छ नट अ बिग डिल है आई नो यु क्यान डु इट देन अब लिसनिङ पार्ट छ वी आर गोइङ टु स्किप द लिसनिङ पार्ट एज युजुअल है यदि तपाईलाई लिसनिङ पार्ट पनि गरौँ जस्तो लाग्छ भनेदेखि तपाईले कमेन्ट गर्नुहोस् र वी विल हेल्प यु ओके स्पिकिङ जम पेज नम्बर 51 थिंक एन्ड एक्ट रिमेम्बर A condolence is always a form of sympathy, but expressing sympathy is not always an example of condolence. Condolence is expressed to someone who has lost their relatives or friends, whereas sympathy can be expressed to anyone who has had bad luck, misfortune or loss of something. तपाईले condolence है condolence कुन बेला लेख्नुहुन्छ त भन्दाखेरि जब कोही चाहिँ हैन when someone pass away हैन कसैको डेथ हुन्छ भनेदेखि उसको फ्रेन्ड्स एन्ड फ्यामिलीलाई कन्डोलेन्स लेख्नुहुन्छ तर सिम्पैथी भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अब कसैको चाहिँ एकदमै ब्याड लक छ कसैलाई चाहिँ केही भयो बिरामी भयो भनेदेखि तपाईले सिम्पैथी लेटर पनि लेख्न सक्नुहुनेछ एक्चुअली हेरौँ है त स्टडी टाइम डिवाइड द रोल्स एन्ड एक्ट द डायलग्स इन पेयर एक्जाम्पल लस्ट जब अनि सो स्याड हैन कसैले चाहिँ ए ले चाहिँ सरी बी ले चाहिँ जब चाहिँ गुमाएछ र एकदमै निराश छ भनेदेखि हेर्नुस् त ए हेलो फ्रेन्ड हाउ इज एभ्रिथिङ बी नट द्याट गुड आई लस्ट माई जब ए ओ द्याट्स सो स्याड ग्रान्डफादर पास्ड अवे एक्सट्रिमली सरी ए हे सन्दीप वाइ haven't you been coming to school? I lost my grandfather last week. Gosh, I'm so sorry to hear that. है यसरी चाहिँ यो भयो अब तल ठ्याक्कै हाम्रो चाहिँ प्र्याक्टिस आउँछ कन्डोलेन्स के हो र के हो त भन्दाखेरि
हाम्रो सिम्प्याथी लेटर के हो त भनेर लेख्ने कुरा छ पुट इन्टु प्र्याक्टिस वर्क इन पेयर्स use the clues given in the box below and express condolence or sympathy भनेर बनेको छ look sad fail the exam what a pity यो condolence हो कि sympathy हो त भन्दाखेरि अब हामीले sympathy दिनु पर्यो अब ए ले भन्छ hello friend you look sad how is everything B not that good I failed the exam अब B ले भन्छ oh what a pity absent from school grandmother died ever so sorry hello friend why are you absent from school B my grandmother died 3 days ago A oh I'm so sorry to hear this didn't come to picnic fever too bad अब पिकनिक मा आएन किन भन्दाखेरि एकदमै ज्वरो आयो अब ए ले भन्छ what's up friend why didn't you come to picnic is everything okay B I had fever A oh that's so bad that's too bad है यसरी गर्न सक्यो and the last one यो चाहिँ तपाईको लागि यो चाहिँ गर्नु होला then writing go back to the message of condolence and the sympathy letter write a difference between them भनेर भनेको छ अब डिफरेन्स को कुरा गर्यो है त अब condolence भनेको के हो त भन्दाखेरि condolence भनेको नै sympathy letter हो a condolence is basically a form of sympathy तर but expressing sympathy is not always an example of condolence एकचोटी म यहाँ लेख्छु है त यतापट्टि मैले condolence लेखेँ यतापट्टि sympathy लेखेँ ठीक छ ओके अब condolence भनेको जब हैन कसैको डेथ हुन्छ त्यति बेला लेखिन्छ DATH तर sympathy भनेको कसैको ब्याड लक छ कोही बिरामी भयो भनेदेखि लेखिन्छ फर ब्याड लक अथवा कोही चाहिँ बिरामी भयो सिक भयो हैन यस्तै कुराको लागि चाहिँ लेखिन्छ है र अब similarly mostly condolence is written to express demise of peoples to their families friends तर sympathy चाहिँ है अब condolence कसलाई लेखिन्छ त भन्दाखेरि जो चाहिँ बितेको हो उसको फ्रेन्ड्स र फ्यामिलीलाई लेखिन्छ भनेदेखि sympathy कसलाई लेखिन्छ त भन्दाखेरि जसको चाहिँ एक्सिडेन्ट भएको छ ब्याड लक छ सिक छ त्यो पर्सनलाई डाइरेक्ट लेखिन्छ है टु द पर्सन सफरिङ लेखौं न टु द पर्सन हु इज सफरिङ यसरी गर्न सकियो then study time A imagine that one of your class friends slipped down had a fracture in the leg and is admitted in the hospital write a sympathy letter to him or her include why you couldn't see him or her अब हामीले एउटा sympathy letter लेख्नु पर्यो एकजना साथी चाहिँ चिप्लेर लडेछ खुट्टा भाँचिएछ र अहिले चाहिँ उ हस्पिटलमा छ अब म तिमीलाई हस्पिटलमा आउन पाइन के छ कस्तो छ सन्चै छौ हैन छिटो चाहिँ रिकभर हौ भनेर चाहिँ हामीले एउटा लेटर लेख्नु पर्यो है त म चाहिँ थोरै तपाईहरुलाई भन्छु है त अहिले लेख्यो भने फेरि टाइम लाग्छ ओके लेटर अब यतापट्टि साइडमा के लेख्नु पर्यो प्लेस त्यसपछि डेट लेख्नु पर्यो यहाँ नि डियर अनि फ्रेन्ड को नाम है त ओके नागार्जुन काठमाडौँ February 8 2021 dear XYZ हैन dear Ram I was very much disappointed अथवा I was very much sad to hear the news of your bad luck I knew it after a week so I couldn't come to meet you in the hospital I have heard you are recovering soon My wishes are with you, so get well very soon and become the athlete again. Your friend समीर थापा भनेर यसरी लेख्न सक्नुहुन्छ. Then B.
Imagine that one of the well-wishers of your school has died. He was killed in the earthquake. Write a condolence message to be published in the local newspaper on the behalf of your school. Include the points in the box below. है उसको नेम र एज, उसको स्पेशल क्वालिटी र तपाईको विशको कुरा गर्नु पर्यो र स्कुलमा पोजिसन के थियो त, उहाँ चाहिँ कसरी बित्नु भएको हो, स्कुलको नाम यो चाहिँ मेन्सन गर्नु पर्यो भनेको छ। मैले यहाँनेरि स्याम्पल एउटा लिएको छु। Heartfelt condolence photo है त, फोटो ओके, यो चाहिँ उहाँको फोटो भयो, मैले बनाएँ। लेट सुशील देवकोटा, माई ब्याड सुशील देवकोटा है त, उहाँको त लामो कपाल थियो नै भनौँ, मैले लामो कपाल नै बनाएँ। वी आर ह्युजली डिसअपोइन्टेड टु हियर अबाउट द सडन एन्ड अनटाइमली डिमाइज अफ Mr. Sushil Devkota at the age of 55, a founding member of our school who was killed in an earthquake. He was a genuine personality with light heart and amazing sense of humor. He was very much popular among students and school staffs. We extend our heartfelt condolence to the saddened family and friends grieving the unparalleled loss. May the departed soul rest in peace. School family acts as यसरी चाहिँ तपाईले लेख्नु पर्यो। Then put into practice. One of your friends have been absent for some days. He or she have been lying sick. Imagine you have a telephone conversation with him or her. Write down the two-way conversation भनेर भनेको छ है। ल यो चाहिँ I will leave this to you, यो चाहिँ तपाईको लागि टास्क भयो। अब फोन गर्नु पर्यो, हेलो हैन, हेलो फ्रेन्ड भन्नु पर्यो। ओके, हेलो हरि स्पिकिङ, हाई हरि, हाउ आर यू, इज एभ्रिथिङ ओके, वाइ हेभ यू बिन एब्सेन्ट फर मेनी डेज। त्यसपछि हरिले भन्छ आई हेभ अ ब्याक पेन एन्ड अ फ्र्याक्चर लेग, सो हेभ यू भिजिटेड टु डक्टर भनेपछि यस, डक्टर रिफर्ड मी to get rest for at least 4 weeks and has plastered my leg। है यस्तै गरी चाहिँ तपाईले चाहिँ कन्भर्सेसन लेख्नु पर्यो। मैले यसलाई धेरै स्ट्रेस दिइन, यो चाहिँ तपाईले आफ्नो साथीसँग चाहिँ एकदमै रमाइलोसँग गर्ने टास्क भयो, यो चाहिँ गर्नु होला। देन क्रिएटिभमा म यति केही नि पढ्दिन, सिधै म तल गएँ फन कर्नरमा है त। What is the place where we can have भनेर भनेको छ our seats washed, कहाँ त, dry cleaners। Then vehicle serviced, workshops। teeth filled, कहाँ त, dentist कोमा, dentist। hair dyed, कहाँ त, beauty parlor अथवा simply parlor। Then letters typed, कहाँ त, stationaries। यसरी लेख्न सक्नुभयो है। ओके, अब यो युनिट 4 मा एकदमै इम्पोर्टेन्ट कुरा के हो त भन्दाखेरि फर्स्ट वान इज कजेटिभ वर्ब है। कजेटिभ वर्बलाई कसरी लाउने भन्ने कुरा थाहा पाउनु पर्यो। अर्को भनेको कन्डोलेन्स लेटर र सिम्प्याथी लेटर कसरी लेख्ने त भन्ने कुरा जान्नु पर्यो। यति जानेपछि यो च्याप्टर गाह्रो हुँदैन है त। ल अब यति भन्दै मैले यो भिडियोबाट बिदा चाहे। केही नबुझ्नु भएको छ भने कमेन्ट डाउन और कल अस एट द फोन नम्बर गिवन इन द डिस्क्रिप्सन बिलो र कन्डोलेन्स लेटर कसरी लेख्ने, सिम्प्याथी लेटर कसरी लेख्ने को भिडियो पनि तल डिस्क्रिप्सनमा हुन्छ, त्यो पनि हेर्नु होला भन्दै गुड बाई, दिस मच फर टुडे, हैव अ नाइस डे, जय चन्द्र सूर्य।